Let's welcome Apurva Singh on the stage. मलाई निवारहरु लास्टिङ मन पर्छ के लास्टिङ क्या इनोसेंट हुन्छ निवारहरु निवारहरु यति इनोसेंट हुन्छ तिनीहरु लाग्छ पृथ्वीनारायण शाहले नेपाल एकीकरण थानकोटसम्म गरे हो त्यसपछि बिहार सुरु हुन्छ त्यहाँबाट मलाई निवारी खानेकुराहरु लास्टिङ मन पर्छ के हैन क्या भेराइटी हुन्छ नि निवारी खानेकुराहरु क्या टेस्टी हुन्छ नि तर तिनीहरुको नाम किन त्यस्तो यमरी चटमरी लाखमरी खानेकुराको नाम हो कि महाभारत रामायणमा राक्षसको नाम यमरी चटमरी लाखमरी अनि खानेकुरामा चाहिँ राइमिङ किन के नाममा राइमिङ किन छोएला कचेला रे ऐलाहार नाम लेखा थिए के गरेको अनि नेवारहरू जुनसुकै खानेकुरामा चिउरा मिसाइदिने के चिमानी मिसाइदिने मलाई लाग्छ हाम्रो सबै नेपालीहरूको आमा चाहिँ अलिअलि नेवारै हो क्या हाम्रो आमाहरूले दालमुटा चिउरा मिसाइदिरहेछ चाउचाउमा चिउरा मिसाइदिरहेछ चियामा चिउरा मिसाइदिरहेछ मलाई नेवारी एसेन्ट एकदमै मनपर्छ क्या नेवारी टोन क्या मिठो गरी बोल्छ नि नेवारहरू त भन्दै सक्दैन क्या तँलाई ट भन्छ क्या मजाको सुनिन्छ नि त भन्नै सक्दैन क्या त्यस्तो त भन्न नसक्ने भए आफू बस्ने ठाउँको नाम भक्तपुर किन राखेको कहिले काहीँ मलाई लाग्छ त्यो कोटेश्वरबाट अलिकति अगाडि गइसकेपछि त्यो आउने ठाउँको नाम तिमी हो के नेवारहरू भन्न नसकेर ठिमी भनिरहेछन् कि अनि नाम त अलिकति बसेर आनन्दले सोचेर राखे भए हुन्थ्यो नि कति अल्छी भएको के नाम राखेको पुरानो ठिमी मधेपुर ठिमी सानो ठिमी ठुलो ठिमी मिनी ठिमी माइक्रो ठिमी ठिमी 2.0 ठिमी फिर मेलाका दुबारा ठिमी रिटर्न्स के गरेको अनि मलाई यो नेवारी टोनमा चाहिँ होइन केटाहरूले बोलेको चाहिँ वाइल्ड मनपर्छ होइन तर केटीहरूले बोलेको मन पर्दैन किनकि नेवारी ल्याङ्ग्वेज रोमान्टिक हुनै सकिँदैन क्या हुनै सक्दैन छिटिज मटिमा धेरै मागेको छ फिलिङ्स आएन पहिला त छितिज भन्न सिकेर आइज धेरै धेरै यति धेरै गर्दैन मलाई निवारको कसरी एकचोटि हाडो र मलाई निवार केटीहरू लास्टिङ मनपर्छ नि लास्ट किनकि काठमाडौँमा अरू केही अप्सन छैन हजुरको नाम के हो शशी के बस्नु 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 क्लास होइन यो एटेन्डेन्स लिएर होइन ठिक छ ठिक छ ठिक छ ठिक छ रेस्पेक्ट ठिक छ ठिक छ शशी के म्याम शशी श्रेष्ठ म्याम ए पहन मैले इन्स्टा आइडी सोधेको होइन के शशी म्याम है तपाईँलाई थाहा छ नेवारहरू कति थरीको हुन्छ म भन्छु शशी श्रेष्ठ म्याम 62 थरीको नेवार हुन्छ 62 थरी त्यति तासमा पत्ता पनि हुँदैन जोगरा जोडेर पनि पुग्दैन मास्टर कार्ड हाल्दा पनि हुँदैन अब शशी श्रेष्ठ म्याम तपाईँले सोचिरहेको होला यो मधेसीलाई नेवारको बारेमा धेरै कसरी थाहा भयो लभ पर्नुपर्छ नेवार केटीसँग वान साइडेड सब थाहा हुन्छ क्या दिन थिए जल जल सम्झिन्छु म उसलाई मायाले ए ज्यापुनी ज्यापुनी भन्थे उसले मलाई मायाले ए मर्स्या मर्स्या भन्थे तर यो 62 थरीको नेवारमध्ये नि होइन 2-3 थरीको नेवारहरू चाहिँ लास्टै राम्ररी हुने के लास्टै मर्जन र डङ्गोलहरू लास्टै राम्ररी हुने के लास्टै मर्जन डङ्गोल र श्रेष्ठहरू लास्टै राम्ररी हुने के अब तिमीले त बिए गरेकै इमेजिन गरिसक्यो होला अब लास्टै राम्ररी हुने तर नेवारहरूलाई इन्फेरिटी कम्प्लेक्स छ नि नेवारहरू लास्ट इन्फेरिटी कम्प्लेक्स छ हाम्रो कसैले वास्तै गर्दैन हाम्रो कसैले मतलबै गर्दैन लास्टै छ कि नेवारहरूलाई उनीहरू आफ्नो न्यु इयर आफै मनाइरहेछ क्या भगवान्को पूजा त सबैले गर्छ नेवारहरू आफ्नो पूजा आफै गरिरह आफ्नो पूजा आफै गरेर म पूजा भनिदिइरहेछ सयपत्रीको फुल लिएर आहा मेरो हात कति राम्रो मेरो मन कति राम्रो म कति राम्रो हुन पनि किन नहोस् इन्फेरिटी कम्प्लेक्स किन पनि नहोस् किनभने नेपाली मुभीले आजसम्म नेवारी कम्युनिटीलाई कहिले पनि फोकस गरेर देखाएको छैन मधेसी क्यारेक्टर हरेक फिल्ममा जरुरी छ फन्नी रोलमा सिरियस हुन सक्दैन मधेसी क्यारेक्टर नेवार देखाएकै छैन क्या नेपाली मुभीले पहिलो नेपाली मुभी जसले नेवारी कम्युनिटीलाई अलिकति फोकस भएर देखायो त्यो भनेको लुट हाकुकाले हाकुकाले
तर त्यसमा पनि निवारलाई चोर देखायो हुन पनि हो निवारहरू अलिअलि चोरै हो शशि श्रेष्ठले मन चोरेर लगिसके मेरो तर तर नेवारहरूको सङ्घ चाहिँ मेरो कहाँबाट सुरु भयो भन्दाखेरि होइन मेरो चाहिँ होइन सान श्रेष्ठ होइन ए भाइ मलाई थाहा छ मेरो जिन्दगी तिमी के मेरो काव्य लेखिरहेको छौ नेवारहरूको सङ्घ पहिलाको अफिसमा काम गर्दाखेरि एउटा लास्टै नाम नेवार केटी थिएँ होइन लास्टै मनपर्थे सोचेँ प्रपोज गरिदिउँ भनेर मैले जिन्दगीमा धेरै केटीहरू प्रपोज गरेको छु धेरै किनभने एकदम लजाउने नि भन्दिनँ कि त यस भन्छ कि नो भन्छ मोस्ट प्रोबेबल केसमा मलाई नो भन्छ तर आफ्नो सेल्फ रेस्पेक्ट छैन किनकि म ह्यान्डसम छैन डर भनेको त ह्यान्डसम केटाहरूलाई हो किनभने तिनीहरूले रिजेक्सन खप्न सक्दैन भोलि गएर त्यो केटीले त अरूलाई पनि भनिदिन्छ नि त थाहा छ त्यो केटाले त मलाई प्रपोज गरेको हो नि अनि मैले नो भनिदिएको बेइज्जत हुन्छ मेरो केसमा केटीहरूले बाहिर कुरा आउटै गर्दैनन् डाइरेक्ट मलाई मुखमै नो भन्छन् भोलि गएर कसैलाई सुनायो भने त थाहा छ अपूर्वले त मलाई प्रपोज गरे छि त्यो कालेले त्यसले प्रपोज गरेको यही हो तेरो स्ट्यान्डर्ड छि तु कटिस दुष्टिनी आजदेखि हामी मितिनी होइन केटीहरूलाई गाह्रो छ तर म प्रपोज के भयो त हद्दै भयो त्यो केटीले के भन्छ मलाई होइन कि नो भन्छ कि आई अलरेडी बोयफ्रेन्ड भन्छ तर नेवार केटीहरू बवाल रहेछन् आई एम अलरेडी म्यारिड भनिदिएर पछि त अब बेलसँग व्यवहार रहेछ त्यसको बेलसँग शशि म्याम तपाईँको बुढा दराजमा हुनुहुन्छ भित्रबाट कुहिसक्नु भयो म्याडम कुहिसक्नु भयो विधवा भइसक्नु भयो म्याम तपाईँ चुरा फुटाउनुहोस् म्याम चुरा फुटाउनुहोस् को हो तपाईँ साथी हो दाई हो सरी दाई यति राम्री बहिनी बोकेर सँगै हिँड्ने होइन नि त बेलसँग पठाउने हो बुवा केटीको दाइको तर्फबाट नि ओके छ तर पछि मलाई थाहा भयो होइन नेवार केटीहरू लास्टै गजडी हुँदो रहेछ क्या लास्टै गाँजा खाने के लास्टै सुरु सुरुमा बल्ल काठमाडौँ गएर भक्तपुर गएँ भक्तपुरमा बसिरहेको थिएँ एउटा केटीले चाहिँ मलाई हेरेको हेरे गरी हेरेको हेरे गरी हेरेको हेरे गरी अनि सट्टै हिँडेर आई अनि नजिकै आएर मलाई भन्छ जी छन् त मटिनी अरे वा जिसी छैन जिसी छैन जिसी छैन भोला छ भोला खाने हो गाली गरेर गए पछि थाहा भयो नेवारीमा आइल भनेर चाहिँ मरिले तर म सोचिरहेको छु जिन्दगीमा एउटा बिहे चाहिँ एटलिस्ट नेवारसँग गरौँ बिहे धेरै गर्छु तर एटलिस्ट एउटा नेवारसँग बिहे गर्छु किनभने घरबाट धेरै महँगो छ काठमाडौँमा तर यसो सोच्छु आफू तराईको मान्छे होइन काठमाडौँमा मधेसीलाई इज्जत गर्ला त भनेर ससुरालीमा खासै इज्जत होला किनभने हाम्रो त ससुरालीमा त वाइल्ड इज्जत हुन्छ होइन यहाँ काठमाडौँ इज्जत गर्ला कि नगर्ला नेवार ससुराले होइन बेमा मलाई दाइजोमा बाइकको साटो भैँसी चढाइदेला भातको साटो मलाई चिउरा खुवाइदेला आफ्नो नेवारी खाजा घरमा मलाई पानीपुरी बेच्न लगाइदेला खासै इज्जत गर्छ जस्तो लागेन अनि प्लस टू पढ्दाखेरि चाहिँ एउटा नेवार साथी थियो कलेजमा अनि त्यसले मलाई भन्यो पासा हाम्रो भोज छ भोजमा आऊ भोजमा गएँ नेवारको भोज गएँ भोज खान आमामामा बब्बाल हुँदो रहेछ नेवारको भोज सट्ट लाइनमा बसेछन् सबैजना आनन्दले है बस पासा बस नलजाइ बस खाऊ ठप्पी ठप्पी खाऊ भनेछ दियो मासु हाल्यो खाएँ अलिक चाम्रो चाम्रो रहेछ सिटी अलि राम्ररी लागेन है क्या हो पासा खाऊ ठपी ठपी खाऊ नलजाऊ पासा भन्छ नेवारको परम्परा हो पासा नेवारको परम्परा भोज भनेको खान्छु अलिकति खसी चाहिँ अलिक छिपेको परेछ है क्या हो ब्रो वा ठुलो खसी हो ठुलो खसी
आ त्यो छिपेको बोका ठुलो खसी वा ठुलो खसी राँगा के राँगा भने है दादा हो दादा धर्म नष्ट हो गेल हमनी सब त गाउँमै यसै खेत जोतेत रहलि राँगा से यहाँ पढिया सब खाइ छ ना के हो पासा निवारको परम्परा पासा निवारको परम्परा तर साला मिठो छ अब तिन चोटा त खाइसके देख्या कसले छ र गाउँको खाइदिए त्यसपछि त मा कसम रक्सी नै रक्सी खुवाइदिरहेछ पासा आइला खाऊ पासा छ्याङ खाऊ पासा भनेको छ मा कसम यार भाउमाको अगाडि सबजना खाइरहेछन् निवारको परम्परा पासा निवारको परम्परा घडा रहेछ निवारको परम्परा खाइदियो पनि चट्ट जाने बेला हुन लाग्यो अनि टक्क त्यसको आमा आउनुभयो अनि आमाले आएर हजारको नोट निकाल्नु भयो क्या हजारको नोट लिएर दिन थाल्छन् मलाई घोडा रहेछ निवारको परम्परा माको समय मासु भात खुवायो यत्रो यो सबै भोज खुवायो रक्सी पनि खुवायो जानेलाई पैसा पनि दिइरहेछ तर यो फेरि कोही कोही नेवारकोमा हुँदो रहेछ त्यसको आमाले टक्क मलाई हजारको नोट दिएर थुतु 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 गरिदिरा हातमा पैसा दिएर के हो पासा के हो यो निवारको परम्परा पासा निवारको परम्परा त्यो त ठिकै छ क्या ब्रो तर यति कसले थुक्छ बे अनि तेरो आमालाई कफ पनि थियो मेरो बल्ल झन् रिस उठ्यो टक्कसँगले पैसा अर्को हातमा थुक पैसा खल्तीमा हाले थुक यसरी पुछेँ खल्तीबाट भोला निकाले मस्त चबाएँ अनि त्यसको घरको भित्तामा पिचिक्क थुक दिएँ रातो हुने गरी के गरेको पासा यो के गरेको पासा यी मधेसकै परम्परा पासा यी मधेसकै परम्परा थ्याङ्क यू सो मच गाइस थ्याङ्क यू सो मच Please, that and look at. Please, that and look at. Please, that and look at.